86 दिन युद्ध गरेपछि 86 दिन लक्ष्मणसँग हनुमानजीसँग सबैसँग मिटिङ गर्नुभएको छ, भिजिटिङ गर्नुभएको छ, संवाद गर्नुभएको छ, उपाय निकाल्नु भएको छ। के उपाय निकाल्नु भएको छ? त्यो रावणलाई आज भेट्नुपर्छ कि भैया हैन, रावण तो मेरे शिष्य है ना, रावण राक्षस होइन बेटा, वो तो मेरो शिष्य हो, तो मेरो चेलो हो, मेरो सेवक हो। वैकुण्ठ लोकमा म रहँदाखेरि एक दिन ऋषिहरूलाई अपमान गरेर पाएको सजाय मात्रै हो, अरू केही होइन। सन्तगणहरू, सनकादि सन्तगणहरू जब मेरो दर्शनको लागि आए, रावणले कर्तव्य पालनको सिलसिलामा उनीहरूको थोरै अपमान गर्यो। ऋषिहरूले समयवश त्यसलाई श्राप दिए। त्यो श्रापको प्रतिफल स्वरूप अहिले रावण बनेको छ। त्यसैको उद्धारको निमित्त म यो जगतमा प्रकट हुन पाएको छु, अन्यथा रावणको रावण जन्म हुन्थेन भने म पनि यो धरतीमा आउन पाउने थिएन। संवाद, मिटिङ, संवादको जरुरत छ, मिटिङको जरुरत छ, सत्कार्यको निमित्त हैन, सत्कार्यको निमित्त मिटिङको जरुरत हो, संवादको जरुरत हुन्छ। स्वयं रामचन्द्र भगवानले लक्ष्मणलाई के भन्नुहुन्छ भने, लक्ष्मण बेटा रावण को बुलाओ, बुलाओ, कल तो उसका मुक्ति का दिन ही, बुलाओ आज। रावण आगमन हुन्छ अनि भगवानले आगच्छतु आगच्छतु बेटा आगच्छतु उपविशतु आगच्छतु, औ बेटा मेरो सान्निध्यमा बस, दूर नहीं, तिमी टाढा बस्ने होइन, मेरो सान्निध्यमा बस। अनि रावणले भगवानलाई भन्छ, भगवान संसारमा हुने कुरो कहिल्यै रोकिँदैन, यो जगतको परिपञ्च सबै हजुरकै हो, त्यो मलाई आत्मसात छ, परन्तु यो जगतमा जे गर्नुपर्छ त्यो गरेर देखाउनुपर्छ। यो हाम्रो निमित्त होइन, यो जगत जहिलेसम्म यहाँ मनुष्यगणहरू रहन्छन् तहिलेसम्म यो प्रक्रिया, यो क्रिया चलिरहन्छ। अनि बेटा भन न त किन, युद्ध मैले जित्दैछु, तिमी मुक्ति प्राप्ति गर्दैछौ। म यो कुरा सबैलाई सिकाउन चाहन्छु, कारण के हो? यो शिक्षाको रूपमा तिमीले यो वचन प्रकाशित गर। रावणले के भन्छ थाहा छ? भगवान अक्षरमा पनि तपाईका 2टा अक्षर छन् राम, मेरा 3टा अक्षर छन् रावण, तपाई भन्दा म पूर्ण छु। कुलमा पनि बीजकुल तनधारी, म ब्राह्मण कुलमा जन्मेको, तपाई क्षत्रिय कुलमा जन्मनु भएको, तपाईको भन्दा मेरो उच्च कुल छ। ऐश्वर्यमा पनि अयोध्यामा तपाईको सुनको सिंहासन होला, मेरो सारा राज्य सुनै सुनले बनेको छ। तपाईले यहाँसम्म आउनको निमित्त छार समुद्रमा 100 योजनको पुल लगाउनु भयो, मैले त त्रिकुट पर्वतबाट कैलाशसम्म जाने पुल नै लगाउने सदिच्छा राखेको थिएँ, परन्तु ब्रह्माजीले दिनु भएन। त्यो क्षमता मसँग छ, शस्त्र शास्त्र दुवैको ज्ञान छ मसँग। सम्पूर्ण कुरामा पूर्ण हुन हुँदै पनि म आज हार्दैछु। कारण के हो बताऊं? तपाईसँग तपाईको भाइहरू छन्, तपाईसँग भाइहरूको एकाग्रता छ, मिलन छ, भाइहरूको मिलन छ, भाइहरूको प्रेम छ तपाईमाथि, भाइहरूको सद्भाव छ, भाइहरू तपाईको सान्निध्यमा हुनुहुन्छ, भाइहरू तपाईको आज्ञाकारी हुनुहुन्छ, परन्तु मसँग मेरा भाइहरू छैनन्। मेरा भाइहरूले मेरो आज्ञा स्वीकार गर्दैनन्, मेरो भाइहरू मेरो सान्निध्यतामा छैनन्। यसैले गर्दा म आज हार्दैछु। भक्तहरू भगवानको सब कुरा संगठन चाहिएन, संगठन यहाँ पनि संगठन भयो भने हाम्रो आपसी
समितिमा पनि आपसी सद्भाव भयो। कहिलेकाहीँ कुनै कुरो कुनै कारणवश बिग्रियो भने पनि जल भइदिने, किन अग्नि हुनु पर्यो होइन? कुनै नराम्रो कुरोलाई निस्तेज गर्न पर्यो भने अग्नि भइदिने। जब हामी बीचमा एक आपसमा भातृवात्सल्यता प्रकट भयो भने जगतका हरेक असम्भवहरूलाई हामीले सम्भव गराउन सक्छौँ। भक्तहरू भगवानको मार्कण्डेय मुनि जब धरतीमा प्रकट हुनुभयो, देव ऋषिहरू ऋषिमण्डलबाट यो मर्त्यलोकमा आउने सदीक्षा राख्नु। तपाईँले यो ठाउँमा भगवत धाम निर्माणको लागि पितृहरूले तपाईँहरूलाई प्रेरणा दिनुभयो, इष्टदेवले तपाईँहरूलाई प्रेरणा दिनुभयो, कुल देवताले तपाईँहरूलाई प्रेरणा दिनुभयो अनि मलाई परमात्माले सत्कृपा गर्नुभयो। म तपाईँहरूको सान्निध्यमा आउन पाएँ अनि तपाईँहरूको सेवा गर्ने निरन्तर मलाई अवसर प्राप्ति भयो। भक्तहरू भगवानको प्रभु तुझे मिलने का कोई न कोई बहाना तो चाहिए, ऐसा नहीं होगा तो कैसे मिलन होगा? कुछ न कुछ बहाना तो चाहिए ना, है ना? कुछ न कुछ बहाना चाहिए। ऋषिलाई बोलाइन्छ, आह्वान गरिन्छ माता पिताबाट। अनि बच्चालाई के सिकाइन्छ थाहा छ? बाबु सानो बेलामा त सानैमा ज्ञान आइहाल्छ। 6औं दिनको दिनमा ज्योतिष आएर बाबा आमालाई के भनिदिनु भयो भने बच्चाको आयु छेड्छ, न जाने क्या हो जाएगा मुझे भी पता नहीं। एउटा भर्खरै जन्माएको पुत्र 100औं वर्षको तपस्यापछि जन्मिएको पुत्र त्यसैको पनि आयु छेड्छ भनेर कसैले तपाईँको कर्णपुटमा सुनाइदियो भने जीवनमा त्यहाँ भन्दा ठुलो आपत्ति होइन, दुःख कसैलाई हुन सक्ला? होइन, कसैलाई हुन सक्दैन। यो त ठुलो आपत्ति आइपर्यो, सानो नन्द साबा लाग्छ। अनि कतिसम्मको आयु छ नि? क्षीण आयु छ। कतिसम्मको आयु छ? विधाता गुरुदेव विजयगुण हामीलाई बताइदिन पर्यो। मात्र 6 महिना यसको आयु छ, त्यसभन्दा अन्यथा 6 दिनबाट 6 महिना अब वेट गर्न पर्यो, कुर्न पर्यो। 6 महिनासम्म माताजीले त्यो बच्चालाई यति संस्कारी बनाउनु भयो, यति संस्कारी बनाउनु भयो, यति संस्कारी बनाउनु भयो। बाबु कुनै सन्त महापुरुषहरू देख्यौ भने तिमीले साष्टाङ्ग दण्डवत गर्नुपर्छ, आफूभन्दा ठुलोलाई तिमीले श्रद्धा गर्नुपर्छ, तिमीभन्दा सानोलाई माया गर्नुपर्छ, भगवत स्मृति गरिरहनुपर्छ। सन्ध्याकालमा सुत्ने बेलामा ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, प्रातःकालमा पनि भगवत दर्शन गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै बेटा तिमीले आफ्नो सूर्य नाडी र चन्द्र नाडीलाई चेक गर्नुपर्छ। जसरी डाक्टरहरूले नाडीको चेक गर्छन् तिमीले पनि आफ्नो सूर्य नाडी र चन्द्र नाडीलाई चेक गर्नुपर्छ। सूर्य नाडी खुलेको छ, चन्द्र नाडी खुलेको छ, जे खुलेको छ, जुन नाडी खुलेको छ त्यही पत तिमीले आफ्नो बिस्तारबाट अगाडि सार्नुपर्छ। एवं मृतबाट तिमीले गर्दै गयो भने तिम्रो 6 महिना होइन, तिम्रो 6000 लाखौँ करोडौँ वर्षसम्म तिमी यो धरतीमा जिउँदै हुन सक्छौ। माताजीले सदा सर्वदा आफ्नो बच्चालाई यो प्रेरणा दिइरहनुहुन्छ। भक्तहरू भगवानको तपाईँहरूले जान्नु पर्यो है, शास्त्रको कुरा आत्मसात गर्नु पर्यो नि त। सूर्य नाडी भनेको के? दाहिनेपट्टिको भागलाई सूर्य नाडी, दाहिनेपट्टिको नाक सम्झनुहोस्। अनि चन्द्र नाडी भनेको लेफ्ट ह्यान्ड साइडको नाक। प्रातःकालमा तपाईँलाई निन्द्राले छोड्ने बित्तिकै जराको उठ्नुपर्छ। कहिल्यै पनि निन्द्राले छोडेपछि मान्छे बिस्तारमा सुत्नै हुँदैन, त्यो रोगको मूल बन्छ, त्यो रोगको जड बन्छ। चाहे 7 बजे किन नजाग्नुहोस्, जाग्ने बित्तिकै जरक्कै उठ्नुपर्छ। अनि नाडी चेक गर्ने, जुन नाडी खुलेको छ त्यही पद तपाईँले आफ्नो खाटबाट जमिनमा राख्ने। एवं मृतबाट तपाईँले 3 वर्ष एवं मृतबाट तपाईँले अभ्यास गर्नुभयो भने तपाईँको शरीरमा कुनै पनि प्रकारको रोग लाग्दैन, लागेको रोग पनि निवृत्ति भएर जान्छ। भक्तहरू भगवानको इतना भी करता नहीं तो हम क्या करें? इतनी भी करते नहीं आप, अपना चेक खुद करो ना, खुद करो, है ना? तो करना पड़ेगा।
बच्चालाई सिकाएको जो संस्कार छ त्यो संस्कार त्यो बच्चाको हृदयमा आत्मसात भएको छ। 6 महिना पुग्नुभन्दा एक दिन अगाडि सप्तऋषिहरू घुम्दै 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 उनी बालकको घरको अगाडिबाट जाँदै थिए। बालकहरू देख्ने बित्तिकै खेलिरहेको बालक आएर गेटको अगाडि आएर सप्तऋषिहरू जानुभयो। एकदम ढोक साष्टाङ्ग दण्डवत प्रणाम। ओम नमो भगवते वासुदेवाय। हृदय आशीर्वाद दिनुहोस्। चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव। सप्तऋषिहरूले नै के भनिदिए उसलाई? चिरञ्जीवी भव भनिदिए। भक्त और भगवानको जय जय हो। यमराजले आफ्नो चित्रगुप्तलाई बोलाएर बालकको नाम थर वतन सबै दिइसकेका छन्। अनि यमराजका दूतहरू बालकलाई लिनको लागि बाटो बाहिर आएर उभिरहेका छन्। अनि बाटोमा क्रस गर्दा गर्दै सप्तऋषिहरू बाटोमा क्रस गरिरहेका छन्। बच्चा बाटोभन्दा वारी छ। जब सप्तऋषिहरूबाट चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, चिरञ्जीवी भव, सप्तऋषिबाट जब बच्चालाई चिरञ्जीवी भव बनियो अनि यमराजका दूतहरू पनि त्यहाँबाट ब्रेक भए, आफ्नो सुधाम गए। यमराजसँग भने के भयो बेटा? ऋषि मुनिहरूले आशीर्वाद दिनुभयो। हामीले भन्दा उहाँहरूले धेरै प्रेम गर्नुभयो, माया गर्नुभयो। अब हाम्रो गतितर्फ होइन, उनीहरूको हाम्रो मतितर्फ होइन, उनीहरूको गतितर्फ बालकको जीवन सृजना हुँदैछ। उनी मार्कण्डेय मुनि यो धरतीमा अहिले पनि के हुनुहुन्छ? अमर हुनुहुन्छ। भक्त और भगवानको जय जय हो। बच्चा जन्मदिनको दिनमा उनी मार्कण्डेय मुनिको पूजा गर्नुपर्छ। होटलमा गएर रिसोर्टमा गएर तपाईहरूले के काटेर खुवाउनुभयो भने बच्चाको आयु वृद्ध हुँदैन, बच्चाको आयु क्षय हुन्छ। बच्चाको जन्मको दिनमा कुनै पनि मठ मन्दिरमा, तपाईँको पाइ पर्ने कुनै मठ मन्दिरमा गएर पण्डितजीलाई मार्कण्डेयजीको लगायत अष्ट चिरञ्जीवीको पूजा गराइदिनुहोस्। गुरुदेव मन्त्र भनिदिनुहोस्। सम्भव भएसम्म बच्चालाई लिएर जाने। बच्चा घरमा छैन, अमेरिका छ, जापान छ, जर्मन छ, लन्डन छ, कुनै स्कुलमा होस्टेलमा बसेर बाहिर बसेर पढेको छ भने अनि बच्चाको नाममा गुरुले पूजा गराइदिनुहुन्छ। मसँग दैनिक कमसेकम 30 जना बच्चाहरूको त मैले आशीर्वादै दिनुपर्छ। अस्ति भर्खरै गीताको बच्चाले मलाई गुरुदेव मलाई आशीर्वाद दिइबक्सियोस्। के हो बेटा? मेरो आज जन्मदिन हो, त्यहाँ अष्ट चिरञ्जीवीको पूजा गराइदिनुहोस् गुरुदेव। हैन? प्रत्येक दिन कमसेकम 20-25 जना बच्चालाई मैले आशीर्वाद दिन्छु। उनीहरूको चिरञ्जीवी भव। सन्त महात्मा ऋषिहरू साधु संत होना बहुत कठिन है बेटा। ऐसे साधु संत कोई बहुत दुर्लभ है ना। हो गया तो छूटेगा नहीं, फिर होना कठिन है। साधु होने के बाद छूटेगा नहीं। साधु से मिलना कठिन है, मिलने के बाद छूटना भी कठिन है। ऐसे है ना। विगत 9 वर्षबाट तपाईहरुले भगवत रसपान गर्ने शुभ अवसर प्राप्ति गरिरहनु भएको छ। यो हामी सबैको लागि हर्षवर्धनको विषयवस्तु हो। तपाईहरुकै तपस्या, तपाईहरुकै योगदान, तपाईहरुकै मन वचन कर्मबाट भएको सेवाले गरी सुशोभन भएको छ। तपाईहरुले आएर भागवत सत्कथा सुनिदिनु भनेको हाम्रो लागि करोडौं ऐश्वर्य प्राप्ति भए जस्तै हो। तपाईहरुको माध्यमबाट हामीले लाखौं मनुष्यहरूलाई, लाखौं भक्तहरूलाई भागवत कथा सुनाउने शुभ अवसर प्राप्ति भइरहेको छ। तपाईहरुको माध्यमबाट। तपाईहरु मेरो निमित्त पुस्तक हो, तपाईहरु मेरो निमित्त वेद हो, तपाईहरु मेरो निमित्त पुराण हो, तपाईहरु मेरो निमित्त उपनिषद हो,
तपाईहरू मेरो निमित्त सत्शास्त्रहरू हो। तपाईहरूलाई नै पढेर अनि हामीले यहाँबाट अरूलाई ज्ञान प्रदान गर्छौँ। म तपाईहरूलाई पढ्छु, तपाईहरूको मुखमण्डलमा कस्तो प्रकारको भाव छ, तपाईहरूको गति कस्तो छ, तपाईहरूको मति कस्तो छ, तपाईहरू के चाहना गरेर यहाँ आउनुहुन्छ अनि तपाईलाई के प्राप्तिको अनुभूति भइरहेको छ, म तपाईहरूलाई पढ्छु अनि त्यसबाट प्रेरणा लिन्छु, शिक्षा लिन्छु। अनि मैले त्यही तपाईबाट पाएको प्रेरणालाई अनि शास्त्रसँग स्पर्श गराएर अनि मेरो मुखारविन्दबाट मैले प्रकट गर्छु। अनि यो भगवत वचन वचनामृत समस्त जगतमा पुग्छ। दुर्लभ वचन सबैको जगतमा पुग्छ, सबैको मन मस्तिष्कमा पुग्छ। अनि एक वचन उनीहरूले थोरै वचन मात्र पनि श्रवण गर्ने शुभ अवसर पाए भने अनि उनीहरूको सद्गति सतमति प्राप्त हुन्छ। भक्तोर भगवानको जय जय हो। प्रथम वर्षमा शिवरात्रिको दिनमा संकल्पको साथमा आरम्भ भएको यो भगवत कथा फाल्गुन 2 गतेबाट आरम्भ भएको र शिवरात्रिको दिनमा संकल्प भएको यो भागवत कथा अहिले 9औं वर्षसम्म अविराम छ, अविराम रहिरहनेछ। आउने वर्ष पनि यसै तिथि मितिमा हामीले यहाँ जस्तो सुकै विघ्न बात आए पनि भगवानको गाथा गाउनेछौँ। भक्तौर भगवानको जय जय हो। सुरुबाट अहिलेसम्म धेरै प्राज्ञिक विद्वत गणहरूबाट तपाईहरूलाई सत्कथा प्रदान भयो। सुरुबाट सबै भागवत नेतृत्व गर्ने हाम्रा विशिष्ट व्यक्तित्वहरूबाट भागवत सत्कथाको समायोजनको निमित्त नेतृत्व भयो, प्रदान भयो। एवंबाट अहिले हामीले बलदेव बाबुको अध्यक्षतामा सञ्चालित अनि योगेश बाबुको संयोजकत्वमा सञ्चालित भागवत सत्कथा नारी जगतकी नायक हाम्रो गीता छोरीको सतत प्रयत्नमा विभूषित सत्कथाको आज अन्तिम दिन छ हैन। आज अन्तिम दिन छ। भोलि हामी यसलाई विधिवत रूपमा अवनादि चीज गरेर समापन गर्छौँ। र अहिलेको अनुष्ठानमा अहिले दोस्रो अनुष्ठान हाम्रो सत्यराज आचार्य पण्डित सत्यराज ज्यूबाट बडा